आज हामी एरे हेर्छौँ। हिजो भेरिएबलमा कसलाई केही छ यहाँसम्म? कसलाई केही सोध्नु छ, थप्नु छ अथवा केही कन्फ्युजन छ भने भनौँ है। यहाँसम्म सबैलाई ठिक छ? यस सर। ल अब एरे पढौँ त है। अब के गर्नुस् त? अब एउटा सोर्स प्याकेजमा गएर एउटा नयाँ जावा प्याकेज बनाइदिनुस्। np.edu.scst.array है। np.edu.scst त अब हाम्रो सबै प्याकेजमा हुनु नै पर्यो हैन, अगाडि इनिसियलमा। त्यसपछि हाम्रो सब टपिक हामी एरे पढ्छौँ। अब यहाँनिर म एउटा नयाँ जावा क्लास बनाउँछु एरे डेमो भनेर, अथवा सिम्पली एरेज भनेर। म एरे भन्ने एक्ज्याक्ट वर्ड चाहिँ युज गर्दिनँ है, कि त एरे डेमो अथवा एरेज बनाउनुहोस्। एक्ज्याक्टली एरे भन्ने चाहिँ नबनाइदिनुहोस्। अनि मैले यो नचाहिने कमेन्टहरू हटाइदिँदा हुन्छु है। अब एकचोटि एरे के हो भनौँ त, कसैले एरे डिफाइन गरौँ त। एरे के होला? ल कसले डिफाइन गरौँ त एक्जाममा। अब कसरी डिफाइन सर त्यो गर्नुहुन्छ? न्यूमा गएर के गर्ने अरे? फोल्डर कि फाइल के गर्ने अरे? सोर्स प्याकेजमा गएर राइट क्लिक, न्यू, जावा प्याकेज है, जावा प्याकेज। जावा प्याकेज। हजुर, ए हस् हस् हस्। त्यसमा अब त्यही यो प्याकेज है, np.edu.scst.array। यहाँसम्म हाम्रो सबै प्याकेज नेम अब सेम नै हुन्छ, खालि हामी अब टपिक अनुसार यो प्याकेज नेमहरू चेन्ज गर्छौँ। अनि क्लासको नाम चाहिँ एरे डेमो हालिदिनुहोस् अथवा एरेज हालिदिनुहोस्। जावा क्लासमा गएर चाहिँ क्लासको नाम हाल्दियो। हजुर, राइट क्लिक, प्याकेज पहिला बनिसकेपछि राइट क्लिक, न्यू, जावा क्लास बनाउने, अनि यहाँनिर चाहिँ एरे डेमो भन्ने नाम दिने अथवा एरेज भनेर। अब के प्र्याक्टिस बनाउनुहोस् त, जुन टपिक हामी पढ्छौँ नि, जस्तै कि एरे भयो, क्लास भयो, अब्जेक्ट भयो, हामी डिटो त्यही नाम हाल्दैनौँ है। कन्फ्लिक्ट गर्न सक्छ होइन, इम्पोर्ट गर्दाखेरि अथवा चलाउँदाखेरि कन्फ्लिक्ट आइदियो भने झन्झट भइदियो नि त। त्यसले हामी त्यो एक्ज्याक्ट किवर्डलाई अलिकति बङ्गाइदिन्छौँ, एरे डेमो हाल्छौँ अथवा एरेज हाल्छौँ, जे होस् कन्फ्लिक्ट नभइदियोस् इनबिल्ट प्रिबिल्ट क्लासेसहरूसँग। त्यसले म के गर्छु त, अलिकति यो क्लासको नाम बङ्गाइदिन्छु। पछि तपाईँलाई कोड गर्दाखेरि यहाँनिर कन्फ्लिक्ट आइदिन्छ, इरर किन आयो, अनि यसैले गर्दा हुन्छ कि नेमिङ कन्फ्लिक्ट हुन्छ। यो आउने धेरै गर्छ, त्यसले म अहिलेदेखि भनिदिइरहेको छु है। जे टपिक छ त्यो टपिक एक्ज्याक्टली प्याकेजमा लेख्ने, तर क्लास नेममा त्यो एक्ज्याक्ट टपिक कहिले पनि नलेख्ने। कहिलेकाहीँ के हुन्छ, इनबिल्ट प्रिबिल्ट क्लासेसहरू हुन्छ हाम्रो प्याकेजेसहरूमा, त्यो इम्पोर्ट गर्नु बेलामा अथवा चलाउने बेलामा कन्फ्लिक्ट आइदिन्छ, सोचेको जस्तो चल्दैन। अनि किन त्यसमा त्यो डिबगिङमा टाइम वेस्ट गर्ने भनेर नाम बगाइदिने है। ल अब कसले मलाई एरे डिफाइन गर्नुहोस् त, एरे के हो? Array is a data structure that contains a group of elements. हैन, अब अलिकति अझै डिटेलमा जाउँ त। एरे के हो त? सुरुमा इन्डेक्स्ड हो नि त, 0 बाट स्टार्ट हुन्छ इन्डेक्स्ड। अनि एउटा एरेको एउटा प्रपर्टी भनौँ फिक्स्ड साइज्ड। एकछिन है, हाम्रो सिलेबसमा कलेक्सन क्लासेसहरू छैन। त्यसै हामीलाई अब एरेबाटै काम चलाउनु पर्यो। एरेको लिमिटेसन फिक्स्ड साइज हुन्छ, स्ट्याटिक साइज हो। यसलाई हामी सच्याउनलाई कलेक्सन फ्रेमवर्क युज गर्छौँ, पढ्नु पर्ने हो, तर हाम्रो सिलेबसमा छँदै छैन। ठिकै छ। एरे के हो त? इन्डेक्स्ड र फिक्स्ड साइज कलेक्सन अफ के हो त? डेटा एलिमेन्ट्स। फरक फरक टाइपको कि सेम टाइपको? सेम टाइपको। अफ सेम टाइप हैन। अनि के हो त? स्टोर्ड अन्डर कमन भेरिएबल नेम। अब इन्डेक्स्ड हुने बित्तिकै अब एउटा भेरिएबल नामले हाम्रो चलिहाल्छ है।
एउटा कमन भेरिएबल नै यो किवर्डहरु चाहिँ नबिर्सिनु होला इन्डेक्स्ड फिक्स्ड साइज तो collects data elements of same type हैन अनि stored under common variable name यो किवर्डहरु चाहिँ नछुटाउनु होला हामीले सी शार्प पढिसक्यौं है अब सपोज मलाई अब एउटा इन्टिजरको एरे बनाउनु छ भने मैले कसरी बनाउँछु सिन्ट्याक्स बनाउँ त कसैले const numbers is equals to ल const को ठाउँमा म यहाँ int युज गर्छु हाम्रो const युज हुँदैन है किवर्ड छ तर खासै युज हुँदैन int अनि number is equals to number is equal to bracket स्क्वायर ब्र्याकेट कतै छुटाउनु भइराछ तपाईले कस्तो छुटाउनु भन्नाले एरे डिफाइन इनिशियलाइज गर्दाखेरि कतै स्क्वायर ब्र्याकेट हुन्छ नि त त्यहाँ अगाडि हुन्छ त्यहाँ नम्बरको ठ्याक्कै पछाडी हुन्छ यो फिक्स्ड इज इक्वल टु अनि त्यस साइड अब कोलन कर्ली ब्रेसेस होला हैन हजुर अनि त्यस साइड नम्बर 1 2 3 एलिमेन्टहरु यसरी इनिशियलाइज गर्ने एउटा तरिका यो हो है तर म यो रेकमेन्ड गर्दिन यो तरिका है हाम्रो सी शार्प अरु ल्याङ्ग्वेजबाट आएको साथीहरुलाई के गरिन्छ त यसरी भेरिएबल नेम पछाडी हामी स्क्वायर ब्र्याकेट हाल्ने गर्छौं है त्यो चाहिँ अब सी र सी शार्पबाट आएको स्टुडेन्टहरुले यसरी गर्छन् र जावाले यो एलाउ पनि गर्छ तपाईहरुले कन्फ्लिक्ट नभइदियोस् भनेर यो एलाउ गर्छ तर यो बेस्ट प्र्याक्टिस हैन राम्रो प्र्याक्टिस के हो त अघि माथिकै कुरालाई हामी यो पर्टिकुलर जुन डेटा टाइप अथवा क्लास टाइप पछि हामी स्क्वायर ब्र्याकेट युज गर्ने गर्छौं है यो चाहिँ एउटा राम्रो प्र्याक्टिस अपनाऊ है हामी न त यो माथिको पनि चल्छ त्यो जावाले के गराछ त अब अरु ल्याङ्ग्वेजबाट शिफ्ट हुने साथीहरुलाई टेन्सन नहोस् भनेर यो पनि एलाउ गराछ तर यो चाहिँ रेकमेन्डेड है allowed but not recommended. Let's say allowed and recommended. यो स्क्वायर ब्र्याकेट जहिले पनि अबदेखि हामी के प्र्याक्टिस बसलम त यो डेटा टाइप अथवा क्लास टाइप पछाडी हामी यसरी हाल्ने गरी बसलम है ल मैले अब यसलाई num2 हाल्दिए माथिकोलाई num1 हाल्दिए अनि यसलाई कपी गरेर म के गर्छु त यहाँनिर पेस्ट गर्छु अब मैले यतिकै पेस्ट गर्न पाउँछ कि मैले यहाँनिर के मेथड हाल्नु पर्यो भनम त स्ट्याटिक मेन भोइड हजुर pspm के सम्झिनुस् त जावा क्लास कुनै जुनसुकै जावा क्लास होस् हाम्रोमा एप्लेट छैन है अलिकति सिलेबस मोडिफाई भएको छ ठीक छ के बुझ्नुस् त कुनै पनि जावा क्लासलाई हामीले रन गर्नु छ भने हाम्रो मेन एन्ट्री पोइन्ट भनेको यो फंक्सन अथवा यो मेथड हो फंक्सन र मेथड बीचको फरक त थाहा नै होला तर हामी फेरि अलिकति पछाडी भिजिट यसलाई फेरि गर्छौं पब्लिक स्ट्याटिक भोइड मेन अनि स्ट्रिङ के लिन्छ त आर्गुमेन्टहरुको यसरी यसले पनि एरे लिएर हुन्छ अनि यहाँनिर मैले अघिको कोड पेस्ट हान्दिए यहाँसम्म ठीक छ सबैलाई पब्लिक स्ट्याटिक भोइड मेन टाइप गर्नुस् अथवा pspm गरेर ट्याब हान्दिनुस् क्लास भित्र यो अटोमेटिकली आइदिन्छ अनि यो त मैले भन्नै पर्दैन कुनै पनि ब्र्याकेट ओपन भइसकेपछि त्यसलाई क्लोज गर्नु नै पर्छ हैन यहाँनिर अब कुनै ब्र्याकेटमा क्लिक गर्नुस् ठ्याक्कै यसले यसको एन्ड पोइन्ट देखाइदिन्छ ब्र्याकेट पेयरमा हुन्छ जहिले पनि जावामा अनि हामी के प्र्याक्टिस बसलम त यो जुन स्क्वायर ब्र्याकेट छ त्यो जहिले पनि डेटा टाइप अथवा स्ट्रिङ टाइपको पछाडी हाल्ने अब सपोज मलाई यो num1 भन्ने एरे छ नि num1 भन्ने एरेको यो पर्टिकुलर एलिमेन्ट प्रिन्ट गर्नु छ भने म कसरी प्रिन्ट गर्छु यो पर्टिकुलर एलिमेन्ट एक्सेस गर्नु छ भने भनम त को इन्डेक्स 1 हैन इन्डेक्सिङ जहिले पनि हाम्रो के भयो त 0 बाट स्टार्ट हुने भयो
त्यसले के हुन्छ 0 1 2 3 यसरी इन्डेक्सिङ हुन्छ। अब मलाई यो वाला एलिमेन्ट चाहियो भने म के गर्छु त यसको इन्डेक्स 0 अनि 1 यो पर्टिकुलर num1 अनि स्क्वायर ब्र्याकेटमा म यसको इन्डेक्स हाल्छु। यो गर्यो भने सर हजुर भन्नुस्। सर त्यो नम्बर 2 मा हामीले स्क्वायर ब्र्याकेट अगाडि इन्ट पछाडी दिएको छ नि हजुर हजुर हो त्यो स्क्वायर ब्र्याकेट चाहिँ इज इक्वल टु को पछाडी दिएर त्यहाँ भित्र चाहिँ त्यो कर्ली ब्र्याकेट राखेर त्यो नम्बरहरु राख्छ चल्छ कि नै? त्यो चाहिँ अलि चल्दैन, त्यो चाहिँ अलि चल्दैन। ए ओके त्यही पनि ट्राई गरेर हेरिहालौँ न। तपाईले यसरी स्क्वायर ब्र्याकेट हालेर हजुर यो चाहिँ अलि अलाउड छैन कि सिन्ट्याक्समा। अगाडि स्क्वायर ब्र्याकेट नराखिकन इज इक्वल टु भन्दा अगाडि चाहिँ यहाँनिर हजुर यो अगाडिको यो इन्ट पछाडीको स्क्वायर ब्र्याकेट चाहिँ हटाउने हैन हजुर अनि यता यता चाहिँ स्क्वायर ब्र्याकेट राख्ने इज इक्वल टु यहाँनिर चाहिँ हजुर त्यो अलाउड छैन, त्यो अलाउड छैन। सुरुमा चाहिँ जस यो एरे हो भनेर यो इज इक्वल टु अगाडि नै कतै न कतै भनेको हुनु पर्यो है हामीले। ए हुन्छ सर हुन्छ सर अनि त्यस्तो सोधिराख्नु पर्छ के। अब यहाँनिर के हुने भयो त मलाई कुनै पर्टिकुलर एलिमेन्ट एक्सेस गर्नु छ भने म के गर्छु यसरी त्यसको इन्डेक्स हेर्छु। मलाई यो 2 नम्बर चाहियो। यो इन्टिजरले अलि कन्फ्युजिङ बनाइदियो है, बरु हामी स्ट्रिङबाटै गर्दियौँ ल। स्ट्रिङ नेम्स इज इक्वल टु अब स्ट्रिङ हुने बित्तिकै म केमा हाल्नु पर्यो त डबल कोटेसन भित्र राम श्याम हरि लक्ष्मण अनि भरत। ल अब यसको इन्डेक्सिङ पनि त्यसरी नै भइरहेको हुन्छ। केबाट स्टार्ट हुन्छ 0 बाट 1 बाट 2 अनि 3 अनि 4। यो एरे को साइज 5 हो तर इन्डेक्स जहिले पनि 0 देखि 4 सम्म जान्छ। size is 5 that is 5 elements हैन। तर हामी इन्डेक्स हुने बित्तिकै 0 बाट स्टार्ट हुन्छ। 0 बाट स्टार्ट हुने बित्तिकै हाम्रो जहिले पनि इन्डेक्स रेन्जेस फ्रम 0 to 4। जहिले पनि के हुन्छ यदि 5 एलिमेन्ट अथवा n नम्बर अफ एलिमेन्ट छ भने त्यो इन्डेक्सको रेन्ज कति हुन्छ 0 देखि n-1। यो केसमा n भनेको 5 हो त्यसैले 4 सम्म जान्छ। अब के भयो system.out.println num1 अथवा यहाँनिर नेम्स मा मैले यसरी 1 हाले भने राम हैन कि यो इन्डेक्स अनुसार हामी जाने के प्रिन्ट भइदिन्छ त श्याम प्रिन्ट भइदिन्छ। एकचोटि यसलाई चलाएर हेर यसरी हाम्रो के हुने भयो श्याम यसरी प्रिन्ट हुने भयो। अब यो भयो एरे को एलिमेन्ट एक्सेस गर्ने हैन। अब सपोज मलाई के छ त कुनै एउटा पर्टिकुलर एरे को अब सपोज मैले यो श्यामलाई मोडिफाई गर्नु पर्यो। श्यामको ठाउँमा अब मैले शत्रुघ्न हाल्नु पर्यो भने त्यसलाई म कसरी गर्छु हेरौँ है। अथवा तपाईहरु भन्नुस् त लगभग सी हिसाब जस्तो सिमिलर नै हो के, खासै टेन्सन लिनै पर्दैन। ल अब सपोज मलाई यो इन्डेक्स नम्बर 1 यानी कि श्यामलाई चेन्ज गरेर शत्रुघ्न बनाउनु पर्यो भने म के गर्छु यसरी नेम्स यो पर्टिकुलर एरे नेम अनि यसको पर्टिकुलर इन्डेक्स इज इक्वल टु शत्रुघ्न हाल्दिए मैले भनेपछि अब के हुन्छ त यो पर्टिकुलर 1 नम्बरको इन्डेक्समा के गएर बस्छ त अब श्याम रिप्लेस भएर शत्रुघ्न गएर बस्छ।
अब यहाँनिर मोडिफाइङ भन्दाखेरि पनि अथवा रिप्लेसिङ भन्दाखेरि मोर एप्रोप्रिएट होला है। अब हामीले अरू कलेक्सन फ्रेमवर्क हेरेको भए मोडिफाई हुन्थ्यो, मैले यहाँनिर शत्रुघ्न हालेको भए यो एलिमेन्टहरू सिफ्ट भइदिन्थे है। तर एरे के हो त फिक्स्ड हो, जहिले पनि फिक्स्ड लेन्थ हुनाले के हुन्छ त हामी जब मोडिफाई गर्छौँ हामी के गरिरहन्छौँ त त्यो एलिमेन्टलाई नयाँ एलिमेन्टसँग रिप्लेस गरिरहन्छौँ। त्यो नोट गरौँ है। यहाँ मोडिफिकेसन भनेको के भइरहेछ त रिप्लेस भइरहेछ। अब फेरि मैले के गर्छु, यदि यो एरेको इन्डेक्स नम्बर 1 यानी कि यो अघिसम्म श्याम थियो त्यो श्यामको पोजिसन एक्सेस गर्छु भने अब मेरो आउटपुट के आइदिन्छ त शत्रुघ्न आइदिन्छ, किनकि मैले के गरेको छु त यो इन्डेक्स नम्बर 1 मा पोजिसन रिप्लेस हान्दैछु यसरी। अब के भइरहेछ एकचोटि सर हेरौँ है। अलिकति मैले भिजुअली देखाउन खोजे मात्रै हो, एकछिन वेट गरौँ है। ल हाम्रो के एलिमेन्टहरू थियो, सुरुमा राम भन्ने एलिमेन्ट थियो, त्यसपछि हाम्रो के थियो सबसे इनिशियली रामपछि श्याम थियो, श्यामपछि हरि थियो होला, हरिपछि हाम्रो के थियो लक्ष्मण अनि भरत। अब यिनीहरूको इन्डेक्स कसरी हुन्छ त 0 बाट स्टार्ट हुन्छ। साइज 5 छ तर हाम्रो इन्डेक्स 0 देखि 4 सम्म जान्छ। सुरुमा यसरी हामीले एरे इनिशियलाइज गर्दाखेरि हाम्रो एउटा कन्टेनर भन्छ सुरुमा। कन्टेनरमा के हुन्छ त जहिले पनि 5 वटा एलिमेन्ट छ भने यसरी 0 इन्डेक्सबाट यसरी एलिमेन्टहरू सरर भर्दिन्छ। अब के हुन्छ त अब सपोज मैले यसरी कुनै एउटा पर्टिकुलर एलिमेन्ट यसरी मोडिफाई गर्दै भने के हुन्छ, यसरी मोडिफाई गर्दाखेरि के हुन्छ त यो पर्टिकुलर जुन हाम्रो थर्ड नम्बरको पोजिसन छ, सरी थर्ड हैन कि यो 1 नम्बरको इन्डेक्स, त्यो 1 नम्बरको इन्डेक्समा अब एलिमेन्ट के भइदिन्छ त यसरी चेन्ज भइदिन्छ। यहाँसम्म ठीक छ। हाम्रो एरेले यसरी काम गरिरहन्छ। यो एउटा यस्तो टेक्निक हो जसमा हामी के गर्छौं त डाटा पहिलेदेखि नै सप्लाई गरिरहेछौं। यसरी इनिशियलाइज गर्दाखेरि के भइरहेछ त हामीले डाटा पहिलेदेखि सप्लाई गरिरहेछौं अनि हामीले यहाँनिर साइज तोकेर लेख्नु परेन नि, यसले आफै नम्बर अफ एलिमेन्ट्स हेर्यो अनि त्यही अनुसारको एउटा एरे स्ट्रक्चर बनाइदियो। अब अर्को तरिकाले पनि हामी अलिकति एरे इनिशियलाइजेसन तिर हेरौँ न त हुन्छ। यहाँसम्म ठीक छ सबैलाई? यहाँनिर खासै केही कन्फ्युजन छ भने सोधौँ है। यहाँसम्म ठीक छ? ठीक छ सर। ल म त बेसिक हो तर मैले अलि टाइम नै दिइरहेको है यसमा। केही कन्फ्युजन छ भने सोध्दा हुन्छ।
अघिसम्म के थियो त हामीले साइज दिइरहेको थिएनौँ है। यसले के गरिरहेको थियो, एलिमेन्ट अनुसार आफ्नो साइज एलोकेट गरिरहेको थियो। एकचोटि एलोकेट गरिसकेपछि फिक्स्ड हुन्छ एरेको साइज। अब अर्को तरिका भनेको के हो त, पहिला हामी एउटा एरे इनिसियलाइज गरिदिन्छौँ, पहिला हामी त्यसको साइज तोक्छौँ अनि एउटा खाली एम्प्टी कन्टेनर भन्छ, अनि हामी के गर्छौँ, पालै पालो त्यसमा एलिमेन्टहरू हाल्दै जान्छौँ। अब हामी न्यू किवर्ड युज गर्छौँ अनि हामी कसको एरे बनाइरह हो त, स्ट्रिङको नै एरे बनाइरह हो। त्यसले हामी के गर्छौँ, पछाडि स्ट्रिङ नै लेख्छौँ। अब तपाईमध्ये सी शार्पहरू अथवा कुनै पनि ओपी ल्याङ्ग्वेज पढेको मान्छेले के सोचिरहनु हुनुहुन्छ त, म त एउटा अब्जेक्ट बनाइरहेको छु, एरे त बनाइरहेको छैन। यहाँनिर सिन्ट्याक्समा अलिकति के मोडिफिकेसन छ भने यहाँनिर हामी यसरी स्क्वायर ब्राकेट हाल्छौँ, नर्मलवाला ब्राकेट होइन कि, यहाँनिर स्क्वायर ब्राकेट हालेर यहाँनिर हामी साइज लेखिदिन्छौँ। अब यो साइज भन्ने एलिमेन्ट अब यसले जहिले पनि इन्टिजर नै दिइरहेको हुन्छ। त्यसरी हामी के गर्छौँ, त्यो एउटा एम्प्टी एरे बनाइदिन्छौँ है। अनि के हुन्छ त, एम्प्टी एरेमा हामी पछि एलिमेन्टहरू भर्नु छ भने हामी यो टेक्निक अपनाउँछौँ। के गर्ने, स्ट्रिङ नेम्स टु इज इक्वल टु न्यू, अनि एक्ज्याक्टली यही डेटा टाइप हैन। इन्ट छ भने इन्ट लेख्ने, फ्लोट छ भने फ्लोट लेख्ने, यो अगाडि र यो पछाडिको नाम जहिले पनि म्याच हुने, डेटा टाइप म्याच हुने। अनि हामी यहाँनिर स्क्वायर ब्राकेटमा यसरी 5 लेखेर साइज तोकिदिन्छ। यसले अब के हुन्छ त, यहाँ एकचोटि सरल हेरौँ। यसले के गरिदिन्छ त, एउटा नर्मल खालको यसरी एरे बनाइदिन्छ, एउटा एम्प्टी एरे बनाइदिन्छ। यसरी एम्प्टी एरे बनाइदिन्छ, यहाँनिर के बसिरहेको हुन्छ त, ब्ल्याङ्क हुन्छ, केही पनि हुँदैन। अब स्ट्रिङमा के हुन्छ, जहिले पनि ब्ल्याङ्क वाला एरे बनाइरहेको हुन्छ। त्यस्तै गरी हाम्रो छुट्टा छुट्टै डेटा टाइपहरूमा के हुन्छ त, उनीहरूको बाइ डिफल्ट जे भ्यालु हुनुपर्ने त्यही बसिरहेको हुन्छ। अब म के गर्न सक्छु त, पालै पालो यसमा एलिमेन्टहरू एलोकेट गर्न सक्छु। नेम्स टु, अब सपोज मलाई पहिलो होइन कि 1 इन्डेक्समा, अब सपोज राम हाल्नु छ भने म के गर्छु, यसरी इन्डेक्स नम्बर 1 मा मैले राम हाल्दिएँ। यो गर्ने बित्तिकै अब मेरो एरेमा के हुन्छ त, बाँकी सबै खाली नै छ। खाली के हुन्छ त, यो वाला पोजिसनमा, इन्डेक्स नम्बर 1 को पोजिसनमा गएर के बसिदिन्छ त, यसरी राम भन्ने एउटा भेरिएबल, राम भन्ने एउटा डेटा अथवा डेटाको भ्याल्यु यसरी बसिदिन्छ। त्यस्तै गरी हामी कन्टिन्यू गर्न सक्छौँ। नेम 2 मा अब श्याम होला, नेम 3 मा सम नेम होला हैन। त्यसरी हामी यसरी सिक्वेन्समा यसरी हाल्न सक्छौँ है। ठीक छ, बाँकी सबै ठाउँमा ब्ल्याङ्क नै बसिरहेछ है। यसरी इनिसियलाइज गर्दाखेरि के हुन्छ त, यो जुन पर्टिकुलर डेटा टाइप अथवा यो पर्टिकुलर क्लास टाइपको एलिमेन्ट, डिफल्ट एलिमेन्टहरू यसरी बसिरहेको हुन्छन्। अब एकचोटि हामी फोर लुप पनि चलाइदिउँ न। हामी सबैलाई फोर लुपको सिन्ट्याक्स त आउँछ होला, सी शार्पसँगै म्याच खान्छ है हाम्रो पनि। यो नर्मल फोर लुप है, फोर इन्ट इन्डेक्स हैन इज इक्वल टु 0। फोर लुपको स्टेपहरू के हुन्छ एकचोटि म फेरि सम्झाइदिन्छु। सुरुमा इनिसियलाइजेसन, त्यसपछि के हुन्छ, कन्डिसन चेकिङ, त्यसपछि इन्क्रिमेन्ट अथवा डिक्रिमेन्ट। यहाँनिर के भयो, सुरुमा मैले इनिसियलाइजेसन गरेँ, त्यसपछि कन्डिसनमा म के गर्छु त, इन्डेक्स
लेस देन, अब साइज के हो त हाम्रो 5 हो, लेस देन 5। यसरी मैले म्यानुअली पनि लेख्न सक्छु, अथवा मलाई साइज थाहा छैन भने के हुन्छ, म के गर्छु त नेम्स 2 डट लेन्थ, यसरी यो एरेको मैले लेन्थ भन्ने प्रपर्टी एक्सेस गर्छु। यहाँनिर कमनली हुने मिस्टेक भनेको के हो त, तपाईं लेस देन पछि इज इक्वल टु हाल्नुहुन्छ। लेस देन पछि इज इक्वल टु कहिले पनि नहाल्ने। भनेको अब के भयो त 0 देखि 5 सम्म इन्डेक्स जान्ने भयो। 0 देखि 4 सम्म त मजाले चल्छ किनकि हाम्रो एलिमेन्टहरु छ। अब हाम्रो जब यहाँनिर 5 आउँछ, 5 मा त कुनै एलिमेन्ट नै छैन, एरेको साइज नै छैन। त्यसैले एउटा सानो एक्सेप्सन आइदिन्छ, एरे इन्डेक्स आउट अफ बाउन्ड्स। त्यसैले यहाँ जहिले पनि के कुरा नोट गर्ने, जहिले पनि लेस देन युज गर्ने। अनि के गर्ने लास्टमा इन्क्रिमेन्ट डिक्रिमेन्टमा मैले इन्डेक्सलाई 1 ले बढाइरा हुन्छु। अब म यसरी प्रिन्ट गर्दाखेरि अब एरे एलिमेन्ट कसरी प्रिन्ट गर्छु, साउट नेम्स 2 अनि ब्र्याकेटमा इन्डेक्स। है मैले यहाँ यहाँनिर आई पनि युज गर्न सक्थे, तर इन्डेक्स मोर एप्रोप्रिएट हुन्छ नि त, बुझ्नलाई सजिलो होस् भनेर। यसलाई एकचोटि रन गरौँ त। हामीसँग लगभग के भइदिन्छ त यसरी ब्ल्याङ्क अथवा नल बसिरहन्छ। रेकर्डिङ कसले पज गर्नुभयो, म फेरि अन गर्छु। रेकर्डिङ त स्टप भएको छैन है, ल ठिकै छ। यहाँनिर के भइरहेछ, सुरुमा हाम्रो नल बसिरहेछ, हरेक ठाउँमा नल बसिरहेछ हैन। खाली यहाँनिर के आइदियो त, यो पोजिसनमा राम आइदियो। यो इमेजलाई हामी अलिकति मोडिफाई गर्दियौँ। यसरी के भइदिन्छ, कुनै पनि पर्टिकुलर अब्जेक्ट अथवा क्लास टाइपको डिफल्ट भ्यालु अथवा डेटा टाइपको यहाँनिर डिफल्ट भ्यालु यसरी बसिदिन्छ। हाम्रो स्ट्रिङको लागि के हो त ब्ल्याङ्क हैन कि नल रहेछ, त्यो चाहिँ मैले क्यारेक्टरलाई भन्नु पर्ने थियो, सरी। यहाँनिर के भयो, अब नलमा चाहिँ के हुन्छ, यो स्ट्रिङमा जहिले पनि नल बसिरहन्छ। यहाँसम्म ठिक छ। यसरी हाम्रो एलिमेन्ट हामीले युज गर्यौं। अनि एउटा सिम्पल फोर लुपले हामीले के गर्दियौं त, यसरी एरेको एलिमेन्टहरुलाई हामीले प्रिन्ट गर्दियौं। अब एकचोटि म एकछिन टाइम लिन्छु, तपाईहरु के गर्नुस्, घरमा यसरी आफ्नो एम्प्टी फरक फरक डेटा टाइपको यसरी एम्प्टी एरे बनाउनुस् अनि त्यसलाई फोर लुप चलाइदिनुस्। अनि त्यहाँनिर डिफल्ट भ्यालुहरु के आउँछ एकचोटि हेरौँ। अब सपोज डेटा अथवा क्लास टाइप अनि त्यसको डिफल्ट भ्यालु, त्यस एउटा यस्तो चार्ट बनाइदिउँ त हामी। अब नर्मली इन्ट को हाम्रो डिफल्ट भ्यालु 0 हुन्छ हैन। सुरुमा मैले इन्ट 5 वाला एउटा एरे बनाइदिए भने सबै एलिमेन्टमा 0 बस्छ। फ्लोटमा 0.0 बसिरा हुन्छ। 0 हैन कि फ्लोटको 0.0, तर यहाँनिर अलिकति यसलाई देखाउन मानेन। त्यस्तै गरी स्ट्रिङमा हाम्रो नल बस्छ अनि हाम्रो बुलियनमा 0 1 हैन कि त ट्रु कि त फल्स, डिफल्ट भनेको फल्स हो, फल्स नै बस्छ। यहाँसम्म ठिक छ। अनि क्यारमा हाम्रो ब्ल्याङ्क बस्छ होला। यसरी हामीले एरे यसरी इनिशियलाइज गर्दाखेरि सुरुमा के हुन्छ त, यसरी यसको डिफल्ट भ्यालुहरु बस्छ। स्ट्रिङको लागि नल थियो, त्यसरी यहाँ नल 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 भनेर आउँछ। अनि हामी के गर्छौं, एउटा एउटा गरी यसमा एलिमेन्टहरु भर्दै जान्छौं।
अथवा हामीसँग अर्को एउटा राम्रो एप्रोच के हो त सुरुमै एरेमा एलिमेन्टहरु इनिशियलाइज गरिदिने तर दुईटै टेक्निक सिकेको राम्रो है ठ्याक्कै म यो इमेजलाई कपी गरेर यहाँ पेस्ट गरिदिन्छु यहाँसम्म कसलाई केही छ सोध्नु पर्ने एरेमा एरे अलिकति कसरी काम गरिरहेछ ब्याकग्राउन्डमा मैले त्यो मात्रै हेराउन खोजिरहेको थिएँ यो एक्जाम्पलहरुबाट कसलाई केही सोध्नु छ केही कन्फ्युजन केही नबुझेको छ भने भनिहाल छैन भने म एज्युम गर्छु कि तपाईले बुझ्नुभयो र हामी अगाडि बढ्छौं अब हाम्रो एरे भनेको अब हामीले हेरिसक्यौं अब एरेसँग एउटा कन्सेप्ट ह्यान्ड बाइ ह्यान्ड जान्छ त्यो भनेको फोर इच लुप हो हामीले सी शार्पमा फोर इच लुप पढिसके होला हैन एकचोटी सिन्ट्याक्स सम्झिनुस् त सबैले सिन्ट्याक्स के होला भनौं त फोर इच लुपको फर इच एरेज एज एरे अथवा जुन चाहिँ नाम दिँदा नि हजुर हजुर अनि त्यहाँनिर कलन पनि युज हुन्थ्यो है बिचमा सिन्ट्याक्समा यहाँनिर हजुर। पनि सेम उस्तै हो तर फरक के छ त हामी यहाँ जावामा जब फोर इच लुप बोल्छौं नि त्यो बोल्ने बेलामा मात्र युज गर्छौं लेख्ने बेलामा फोर मात्र लेख्छौं बोल्ने बेलामा फोर इच हैन यो सिन्ट्याक्स हेरेर तर लेख्ने बेलामा हामी जहिले पनि के युज गर्छौं त फोर मात्र युज गर्छौं अब यहाँनिर म सिन्ट्याक्स माथि लेख्दिन्छु डेटा टाइप अनि लुपर एलिमेन्ट अथवा कुनै एउटा भेरिएबल लुप भेरिएबल एउटा कलन अनि एरे नेम अब यहाँनिर डेटा टाइप अथवा के हुन सक्छ त क्लास टाइप एकचोटि हामी माथिको इन्ट वाला एरे प्रिन्ट गर्न खोजौं न फोर इच लुपबाट बोल्ने बेलामा फोर इच लेख्ने बेलामा यसरी अगाडि हामी फोर नै लेख्छौं है के भइदिन्छ त यहाँनिर मैले अब यो वाला num1 लाई प्रिन्ट गर्नु छ भने म के गर्छु num1 भन्ने एरे प्रिन्ट गर्नु छ फोर इच लुपबाट यो num1 को डेटा टाइप कुन इन्ट हो हैन त्यसले म के गर्छु इन्ट त्यसपछि लुप भेरिएबल नेममा हामी जेसुकै नाम हालौं त्यो हाम्रो मर्जी मोस्ट कमनली म भारी युज गरिरहन्छु यो भेरिएबल हो भनेर बुझ्नलाई कलन अनि एरे नाम के हो त num1 यहाँनिर पछाडी हामी स्क्वायर ब्र्याकेट हाल्नु भएन है त्यो चाहिँ सम्झिनु खाली नेम मात्रै मागिरहेछ अनि के हुन्छ यसरी हामी प्रिन्ट गर्दाखेरि हामी के गर्छौं त अब यो num1 हैन कि यो पर्टिकुलर भारलाई प्रिन्ट गरिरहन्छ यो पर्टिकुलर भेरिएबल अथवा फोर इच लुपले के गराइदिन्छ त एउटा हाम्रो जुन एरे छ त्यसको हरेक एलिमेन्ट एउटा पिकअप गर्छ हरेक लुपमा अनि त्यो एलिमेन्टलाई यो भार भन्ने भेरिएबलमा स्टोर गरिदिन्छ त्यसले हामी यहाँनिर पनि एउटा कमन मिस्टेक हुने भनेको के हो हामी num1 लेख्दैनौं हामी के लेख्छौं त भार लेख्छौं यो जुन भार छ त्यो चाहिँ लुप भएर त्यसमा एलिमेन्टहरु चाहिँ स्टोर भइरहन्छ अब यो हाम्रो सी शार्पमा नि पढिसक्नु भयो होला त्यसले मैले खासै इन्फोसिस दिएन त्यही पनि यदि केही कन्फ्युजन छ भने अथवा सोध्नु छ भने भन्दा हुन्छ है तपाईले अब यस्तै गरी हामी स्ट्रिङको यो नेम्स भन्ने जुन हाम्रो यो एरे छ त्यसलाई हामी कसरी प्रिन्ट गर्छौं भनौं त फोर स्ट्रिङ मैले यहाँनिर पनि भार युज गरिरहेको छु है भार अनि num1 भन्दाखेरि पनि नेम्स अनि सर्टमा म यहाँनिर यसरी भार गरिरहेको छु अब यहाँनिर तपाईले एउटा कुरा सोच्नु होला मैले यहाँनिर पनि भार युज गरे यहाँनिर पनि भार युज गरे सेम नेम मैले अस्ति भनेको थिएँ हिजै भनेको थिएँ यसरी यहाँनिर सेम नेम एलाउड छैन भनेर हैन मैले के भनेको थिएँ मोर एक्युरेटली भन्दाखेरि
सेम नेम चाहिँ एउटा पर्टिकुलर स्कोपमा एलाउड छैन। अब यो भारको स्कोप यो फोर इच लुपसम्म मात्रै छ। त्यसले मैले के पाएँ त यो भार भन्ने जुन नेम छ यसलाई मैले यसरी रियुज गर्न पाइदिएँ है। यो फरक स्कोप हो, यो माथिको फरक स्कोप हो। त्यसले नर्मली मलाई अब म जब पनि कोड गर्छु, म जब फोर इच लुप युज गर्छु, म यहाँनिर जहिले पनि यसरी भार लेखिरहेको हुन्छु है, सम्झिन सजिलो हुन्छ भनेर भार भेरिएबल अनि भार हामी जहिले पनि प्रिन्ट गरिरहेको हुन्छौँ। तपाईँहरू पनि यो प्र्याक्टिस फलो गर्दा हुन्छ। अब के भयो त यसरी नेमहरू यसरी सर प्रिन्ट हुने भयो फोर इच लुप युज गरेर। न त हामी फोर लुपबाट नि चलाएको थियौँ, यो फोर इच लुपबाट। कसले के सोध्दै हुनुहुन्थ्यो सोध्दा? सर त्यो एउटै स्कोप भित्र दुईटा भ्यार युज गरेको केस देखाउनु भयो। होइन यो एउटा स्कोपै होइन कि, एउटा स्कोप भित्र दुईटा भार इनिसियलाइज गर्नै पाइँदैन। यसरी मैले भार इन्टो भनेर माथि इनिसियलाइज गरेँ अनि तलपट्टि चाहिँ यो स्ट्रिङ भार भनेर इनिसियलाइज गरेँ। यो एउटै स्कोप भएको भए मैले यसरी पाउँदिनँ थिएँ कि। अब यो फोर इच लुप भित्र मैले यो नेक्स्ट गरिदिएँ भने यो मैले पाउँदिनँ। ओके, त्यो स्कोप हेरी मात्रै हो कि। यो इन्टिजरवाला भारको स्कोप यो यहाँदेखि यहाँसम्म मात्रै छ कि। अनि यो भार हराएर गइदियो। जेबिएमले के गर्यो त गार्बेज कलेक्टर बनायो। गार्बेज कलेक्टर थ्रु अब यसको भार भन्ने एलिमेन्टहरू हटाइदियो। अब के हुने भयो, मैले फेरि अर्को स्टेपमा यसरी यो भार स्ट्रिङ टाइपको हो भनेर इनिसियलाइज गरिदिएँ। यो चाहिँ एलाउड छ कि, स्कोप फरक फरक भएर। त्यसैले यो एलाउड छ कि। अब यहाँनिर कसलाई अरू केही सोध्नु छ? यो स्कोप फरक भयो कि, यो फोर इच लुप एउटा यो भयो, अर्को यो भयो। अब यसलाई मैले कपी गरेर यहाँभित्र पेस्ट गरेँ भने इरर देखाउँछ, किनकि यो भार अलरेडी इन्टिजरमा इनिसियलाइज छ। त्यसैले यहाँनिर मैले स्ट्रिङको रूपमा अथवा फेरि इन्टको रूपमा नि इनिसियलाइज गर्न पाउँदैन। माथि इररमा पढ्नुस् त भेरिएबल भार इज अलरेडी डिफाइन्ड इन मेथड मेन। ल त्यसले हुन्छ एउटा स्कोप भित्र हामी मल्टिपल इनिसियलाइजेसन एलाउड छैन सेम भेरिएबलको लागि। कसले के सोध्नु छ? के बुझ्नुभयो कि मैले अलि एक्जाम्पल दिँदाखेरि अलि बिगार्दिएँ? छ भने भन्नुहोस् है, हामी फेरि अलि सच्याउन ट्राई गर्छौँ। हामी 27 जना मात्रै छौँ त। ल यहाँसम्म ठिक छ? ठिक छ सर। अब हामी क्लासेस एन्ड अब्जेक्ट्सतिर जाउँ है त। र त्योभन्दा अगाडि एकचोटि अलिकति यो मेथडहरूको कुरा गरौँ न त है। हामी सी शार्पमा के पढ्थ्यौँ? फङ्सन पढ्थ्यौँ कि मेथड पढ्थ्यौँ? मेथड होला सायद। मेथड होला होइन। हामी किन मेथड भन्छौँ त्यसलाई? हामी जुनसुकै ल्याङ्ग्वेजमा जानुहोस् बोथ फङ्सन र मेथड अभाइलेबल हुन्छ, तर हाम्रो जाभामा मेथड मात्रै अभाइलेबल हुन्छ। जाभा, सी शार्प, सी प्लस प्लस भयो। मेथड अब फङ्सन भनेको के हो त? पहिला फङ्सन नै डिफाइन गरिदिउँ न त। फङ्सन के हो त? एउटा कलेबल ब्लक अफ कोड होइन, एउटा रियुजेबल अथवा रिकलेबल ब्लक अफ कोड, जुन हामी कुन बेला युज गर्छौँ त? जब हामीलाई कुनै काम बारम्बार गर्नुपर्छ त्यो बेला हामी के गर्छौँ त? फङ्सन बनाइदिन्छौँ। त्यस्तै गरी मेथड भनेको के हो त? मेथड भनेको एउटा स्पेसल टाइप अफ फङ्सन हो। रिसाइडिङ इनसाइड अ क्लास। स्पेसल टाइप अफ फङ्सन जुन चाहिँ हाम्रो क्लासभित्र रिसाइड गर्छ। त्यसले हामीले सी शार्प पढ्दाखेरि मेथड पढिरहेको थियौँ, सी पढ्दाखेरि हामी फङ्सन पढिरहेको थियौँ। त्यो अलिकति फरक नोट गरौँ है। क्लासभित्र हुने बित्तिकै
हामी फंक्सनलाई मेथड भनेर बोल्छौं अथवा त्यसलाई अब के भन्छ सम्बोधन गर्छौं है क्लाससँग एसोसिएटेड हुने बित्तिकै त्यो फंक्सन अब फंक्सन रहदैन कि हामी त्यसलाई मेथड भनेर भन्छौं यसलाई हाम्रो जाभामा के छ त यसरी हामी सबै कामहरु क्लास भित्र गर्छौं क्लास भित्र गर्ने बित्तिकै यो जुन हाम्रो के छ त अब मेन भन्ने फंक्सन छ हामी यसलाई फंक्सन हैन कि मेथड भन्छौं सी मा पढ्दाखेरि प्रोसिजर ओरिएन्टेड ल्याङ्ग्वेज पढ्दाखेरि हामी फंक्सन पढ्थ्यौं नि प्रोसिजरहरुलाई हामी फंक्सन भन्थ्यौं त्यस्तै गरी क्लास लेभल हुने बित्तिकै हामी अब्जेक्ट ओरिएन्टेड ल्याङ्ग्वेजेसहरुमा यसलाई हामी मेथड भन्छौं अब मिक्स टाइपको ल्याङ्ग्वेज छ अब सपोज जाभास्क्रिप्ट छ तपाईले यतिकै लेख्दाखेरि तपाई फंक्सन लेख्नुहुन्छ क्लाससँग एसोसिएट गरेर लेख्नु भयो भने त्यो मेथड भइदिन्छ त्यो सानो फरक एउटा चिनिराखेको राम्रो है तपाईहरुलाई यहाँनिर के छ कन्फ्युजन नर्मली फंक्सन बोल्दा नि हुन्छ तर त्यो मोर एप्रोप्रिएटली सुटेड हुँदैन के अब फंक्सन र अथवा मेथड कसरी काम गर्छ थाहा छ तपाईहरुलाई पक्कै थाहा नै होला थाहा छ भने थाहा छ भनौं न ल अहिले को प्रेजेन्ट हुनुहुन्छ को लेक्चर सुन्दै हुनुहुन्छ एकचोटी ह्यान्ड रेज गरौँ त सबैले को सुन्दै हुनुहुन्छ को स्क्रिनको अगाडि अथवा मोबाइलको अगाडि हुनुहुन्छ सट्ट लाएर ह्यान्ड रेज गर्नुस् न ह्यान्ड रेज लाइक अथवा जुनसुकै इमोटिकन हाल्दिनुस् ल ठिकै छ उनीहरु यसो टोयलेट गयो होला नि अथवा यता गयो होला अलिकति हामी अलि रमाइलो गरौँ न त अलिकति फंक्सनको ब्याकग्राउन्ड अलिकति हामी राम्रो बनाएर अनि हामी बल्ल क्लास एन्ड अब्जेक्टतिर लाग्यो भने कसो होला अलिकति मेथडको कुरा सिकौँ न त है कसरी फ्लो हुन्छ भनेर मेरो फेसबुकमा एउटा प्रशान्त भनेर कुनै साथी छ तपाईहरुको क्लासमेट हो त्यो वर्ड लिक वाला भाइ हजुर सर तपाईकै क्लासमेट हो है ल उहाँकै एक्जाम्पल लिउँ न त मलाई अफेन्ड गर्न हैन कि उहाँको एक्जाम्पल लिएर अलिकति रमाइलो गर्न खोज है यदि हुनुहुन्छ भने अफेन्समा नलिनु ल है त म एउटा प्याकेज बनाउँछु np.edu.scst.method उहाँलाई डेडिकेट गरेर हामी यसको नाम प्रशान्तै राख्छौं क्लासको नाम चाहिँ है मेथड कसरी काम गर्छ भनेर हामी हेर्नलाई मात्रै हो है उहाँलाई अफेन्ड गर्न हैन उहाँको वर्डिङको जुन प्रब्लम छ त्यसलाई हामी अलिकति डेप्थमा हेरौँ ल अब सपोज प्रशान्त जी हुनुहुन्छ उहाँ जहिले पनि बिहान उठ्दाखेरि कहाँ हुनुहुन्छ भन्नुस् त जहिले पनि उहाँको मर्निङ कहाँबाट स्टार्ट हुन्छ बेडबाट उहाँको बेडबाट बेड कहाँनिर छ आफ्नो घरमा छ हैन हजुर ल उहाँको बेडबाट उहाँको होम अथवा हाम्रो जाभाको सेन्समा पार्दाखेरि मेन उहाँको मर्निङ जहिले पनि बिहान स्टार्ट हुन्छ अनि उहाँले स्टेप बाइ स्टेप काम गर्नुहुन्छ उहाँले के गर्नुभयो ब्रश गर्नुभयो अनि रिफ्रेश हुनुभयो बिहानै त्यसपछि नेक्स्ट स्टेपमा उहाँले आफ्नो मोबाइल झिक्नुभयो नेट चलाउन खोज्नुभयो नेट चलेन त्यसपछि उहाँको काम के हो वर्ड लिकमा कम्प्लेन गर्नु जुन कि वर्ड लिङ्कले उहाँको सुनिरहेको थिएन अब मेरो सुविसो खासै प्रब्लम दिँदैन अब जो सेटिस्फ्याक्टरी छ वर्ड लिङ्कको चाहिँ मलाई थाहा भएन तर उहाँको केसमा चाहिँ उहाँकोमा नेट चलेन त्यसले के गर्नुभयो उहाँले वर्ड लिङ्कमा कम्प्लेन गर्नुभयो
त्यसपछि उहाँलाई के भयो त, उहाँलाई भोक लाग्यो, उहाँले ब्रेकफास्ट गर्नुभयो, ब्रेकफास्ट गर्न चाहनुहुन्छ। अनि ब्रेकफास्ट गर्नको लागि उहाँले के गर्नुहुन्छ त, कुकलाई बोलाउनुहुन्छ। कुक उहाँको घरमा नर्मली बस्दैन नि त। अब उहाँले कुकलाई पनि घरमा बस्न ठाउँ दिनुभयो भने उहाँले धेरै मेमोरी अकुपाई गर्नुहुन्छ। उहाँको घरमा ठाउँ कमी भइदिन्छ नि त। त्यसले के छ, एउटा कुक भन्ने अर्को मेथड छ अथवा अर्को फङ्सन छ। उहाँले के गर्नुभयो, कुकलाई कल गरिदिनु भयो। कुकले के गर्छ, मेक फुड। त्यसपछि फेरि दिउँसो के भयो त, यसलाई फङ्सनै बनाइदिउँ न त। अलिकति यसलाई ऱ्याप गरौँ न ल। अब सपोज यो प्रशान्तजीको टोल हो, टोलमा कुक पनि बस्छ। यो अर्को टोलमा वर्ल्डलिङको टावर छ अथवा अर्को क्लासमा। उहाँले केबाट कहाँनिर कम्प्लेन गरिरहनु भएको छ त, अर्को टोलको वर्ल्डलिङको शाखालाई कम्प्लेन गरिरहनु भएको छ, किनकि उहाँको टोलमा वर्ल्डलिङको केही पनि छैन। अनि वर्ल्डलिङ भन्ने क्लासमा कम्प्लेन वर्ल्डलिङ भन्ने एउटा मेथड छ अरे ल। अनि उहाँको भनाइअनुसार यस, नो, सरी अनि थ्याङ्क यू ल। कम्प्लेन वर्ल्डलिङमा यो वर्डहरू जेनेरेट गरेर उसलाई प्रशान्तलाई फर्काएर दिन्छ अरे। त्यसपछि के भयो, उहाँले कुक आयो, कुकले खाना पकायो, उहाँले खाना खानुभयो। फेरि नेट चलाउँदाखेरि उहाँको नेट चलेन। फेरि उहाँले के गर्नुभयो, रिपिटेडली वर्ल्डलिङलाई फेरि कल गर्नुभयो हैन। वर्ल्डलिङ भन्ने मेथडलाई कल गर्नुभयो। अनि वर्ल्डलिङले फेरि के गरिदियो त, यस, नो, सरी, थ्याङ्क यू भनेर कल राखिदियो। फेरि राति उहाँलाई भोक लाग्यो। अनि फेरि के गर्नुभयो, उहाँले आफ्नो टोलमा बसेको कुकलाई बोलाउनु भयो, खाना बनाउन आइज भनेर। फेरि के भयो, कुकले खाना बनायो अनि फेरि कुक फर्केर गयो आफ्नो काम गरिसकेपछि। अनि अब सपोज एसी चलेन, उहाँको एसी चलेन। उहाँले के गर्नुभयो, उहाँकै टोलमा बसेको एउटा इलेक्ट्रिसियन भन्ने फङ्सनलाई कल गर्नुभयो अथवा इलेक्ट्रिसियन भन्ने मान्छेलाई बोलाउनु भयो। इलेक्ट्रिसियनले के गर्छ त, रिपेयर गर्छ। एसी नट वर्किङ भयो, त्यसले प्रशान्तजीले के भन्नुभयो, इलेक्ट्रिसियनलाई कल गर्नुभयो। इलेक्ट्रिसियन आउँछ, रिपेयर गर्छ अनि फर्केर जान्छ। र उहाँको दिन फेरि कसरी सकिन्छ त, फेरि राति नेट चलेन, उहाँले फेरि राति वर्ल्डलिङमा कम्प्लेन गर्नुभयो। अफेन्स नलिदिनु होला है, मैले एक्जाम्पल दिन मात्रै हो, अलि रमाइलो गर्नलाई ल। के हो, प्रशान्तजी आफ्नो घरबाट जहिले पनि स्टार्ट गर्नुहुन्छ। उहाँको एउटा पर्टिकुलर टोल छ, टोलमा भएको मान्छेले उहाँले डाइरेक्ट कल गर्न सक्नुहुन्छ। उहाँको काम के हो, सुरुमा सिक्वेन्समा ब्रस गरेर रिफ्रेस हुनुभयो, नेट चलेन, त्यसले उहाँले के गर्नुभयो, वर्ल्डलिङलाई कम्प्लेन गर्नु छ। अब सपोज यो टोल 1 छ, यो टोल 2 छ। अब के हुने भयो त, उहाँले वर्ल्डलिङलाई कम्प्लेन गर्न खोज्नु भइरहेछ। त्यसले उहाँले के गर्नुपर्छ त, जहिले पनि सपोज मानिलियौँ त एउटा टोलबाट अर्को टोलमा फोन लगाउनु छ भने हामीले के एउटा एक्सटेन्सन हाल्नुपर्छ। उहाँले एउटा एडिसनल एक्सटेन्सन कोड हालेर अनि बल्ल डायल गर्नुभयो। अनि टोल 2 मा वर्ल्डलिङ भन्ने क्लासमा कल लाग्यो। कल लागिसकेपछि उहाँले कम्प्लेन वर्ल्डलिङ भन्ने एउटा कुनै काम गर्नुभयो। त्यसपछि यो काम भयो, त्यसपछि उहाँ नेक्स्ट स्टेपमा जानुहुन्छ, कुक भन्ने। के भयो, उहाँलाई भोक लाग्यो, उहाँले कुकलाई कल गर्नुभयो। कुक घरतिर आइदियो, सेम टोलमा छ, त्यसले केही एक्सटेन्सन लगाउनु पर्दैन। कुक घरमा आइदियो, खाना पकायो, फर्केर गयो। उहाँले आफ्नै घरमा हरेकचोटि कुकलाई राख्नुभयो भने के हुन्छ त,
मेमोरी बढी खाइदिन्छ है। उहाँको घरमा बस्न ठाउँ हुँदैन नि त, कुकलाई ठाउँ दिनु पर्यो, बस्ने ठाउँ दिनु पर्यो, सुत्ने ठाउँ दिनु पर्यो हैन। त्यसले उहाँले के गर्नुहुन्छ, उहाँ स्मार्ट हो, रिपिट हुने कुराहरू आफ्नो घरमा राख्नुहुन्न, छेउमा राखिदिनुहुन्छ, आफ्नो टोलमा, आफ्नो क्वार्टरमा। अनि जब चाहिन्छ उहाँले कल गरेर बोलाइदिनुहुन्छ। जब काम सकिन्छ बुक फेरि आफ्नो क्वार्टरमा फर्केर जान्छ। त्यसपछि फेरि नेट चलेन, वर्ल्डिङलाई कम्प्लेन गर्नुभयो, कल यतिकै जाँदैन, एक्सटेन्सन कोड डायल गरेर उहाँले कल गर्नुहुन्छ। अनि फेरि एसी काम गरेन, इलेक्ट्रिसियनलाई बोलाउनु भयो, इलेक्ट्रिसियनले काम गर्यो, फर्केर आयो। अनि उहाँले फेरि राति सुत्नुभन्दा अगाडि वर्ल्डलिङलाई कम्प्लेन गर्नुभयो। अनि वर्ल्डलिङले केही रिप्लाई दियो, अनि त्यसपछि उहाँ चाहिँ अब सुत्नु भइदियो। ल अब यस्तो सिनारियोलाई हामी क्लास र मेथडहरूले पनि रिप्रेजेन्ट गर्न सक्छौँ है। एकचोटि हामी हेरौँ त, यो मेथडको अलिकति वर्कफ्लो देखाउनलाई मात्रै मैले खोजिरहेको है। अनि यो बेस राम्रो भयो भने तपाईहरुलाई ठ्याक्कै क्लास एन्ड अब्जेक्टमा अलि सजिलो भइदिन्छ भनेर। अब यो प्रशान्त भन्ने के हो त, टोलको नाम हो रे, टोल 1 होला। त्यस्तै गरी वर्ल्डलिङको छुट्टै होला, टोल 2 भनेर होला। छुट्टा छुट्टै क्लास छ नि त, टोल 2 यो चाहिँ टोल 1। उहाँको मर्निङ जहिले पनि कहाँबाट स्टार्ट हुन्छ त, बेडबाट। बेड कहाँ छ, उहाँको आफ्नै घरमा छ। यहाँ घर भनेको जहिले पनि के हो त, मेन मेथड हो जाभामा। हामी जहिले पनि बिहान घरबाट स्टार्ट गर्छौं, होमबाट अथवा मेनबाट। त्यसै गरी उहाँको टोलमा अरु के होला त, पब्लिक void कुक होला। कुकले के गर्छ त, खाना बनाउँछ अनि फुड इज प्रिपेयर्ड भनेर आफ्नो घर जान्छ। त्यस्तै गरी उहाँको टोलमा के पनि छ त, इलेक्ट्रिसियन पनि छ, जुन कि फ्रीमा काम गर्दैन। उसले के गर्छ त, पैसा चार्ज गर्छ। उसले के गर्छ त, पैसामा कारोबार गर्छ। पहिला उसले के गर्छ, पैसा चार्ज गर्छ। त्यस्तै गरी उसले के दिन्छ त, चेन्ज पनि दिन्छ नि त। उसले अब केही पैसा लिएपछि उसलाई पुग्ने चाहिने जति चार्ज गर्छ, अनि बचेको एक्स्ट्रा करेन्सी उसले के गर्छ त, त्यसरी चेन्ज दिन्छ, जुन चेन्ज हाम्रो इन्टिजर टाइपको हो। अनि के भयो त, उसको चार्ज 300 हो। अब सपोज प्रशान्त जीले 500 को नोट दिनुभयो भने उसले के रिटर्न गर्छ त, चार्ज ल गिवन अनि चार्ज। ल यो अलि स्केप भयो, धेरै उयो आयो। ल कुक भयो, इलेक्ट्रिसियन भयो, अनि वर्ल्डलिङमा कम्प्लेन छ। यसरी लेख्न पाइदैन, मैले फुल मेथड डेफिनेसन लेख्नु पर्यो, पब्लिक void कम्प्लेन yes no थ्याङ्क यू। ल अनि सरी। अलिकति हामीले के गर्दैनौँ त, अलिकति यसको ब्याकग्राउन्डहरु बनायौँ हैन। हामीले यो सिनेरियोलाई सिमुलेट गर्न खोजे है।
दुईटा टोल छ। एउटा टोलमा प्रशान्तजी बस्नुहुन्छ, अर्को टोलमा वर्ल्डलिङको ब्रान्च छ। प्रशान्तजीको अनि मर्निङ रुटिन बिहानदेखि रातिसम्म उहाँले के गर्नुहुन्छ त्यो हामीले एउटा हाइपोथेटिकल्ली इन्याक्ट गर्न खोजे हो है। अब उहाँको मर्निङ जहिले पनि कहाँबाट स्टार्ट हुन्छ त? मेन होमबाट। होमलाई हामी जहिले पनि जाभामा के भन्छौँ? मेन मेथड भन्छौँ। उहाँ बिहान उठ्नुभयो, उहाँ ब्रस र रिफ्रेस गर्नुभयो। त्यसपछि उहाँको नेक्स्ट स्टेप के हो त? नेट चलाउन खोज्नुभयो अनि के आइदियो त? इन्टरनेट चलेन। इन्टरनेट चलेन भने उहाँले के गर्नुभयो? वर्ल्डलिङलाई कम्प्लेन गर्नुभयो। अब वर्ल्डलिङ भनेको के छ त? अर्को टोलमा छ हैन। अर्को टोलमा हुने बित्तिकै के हुन्छ त? उहाँले कल गर्दाखेरि केही एक्सटेन्सन कोड हाल्नु पर्छ। उहाँले के गर्नु पर्यो? इम्पोर्ट वर्ल्डलिङ गर्नु पर्यो। र सेम प्याकेजमा हुने बित्तिकै यहाँनिर हामीले इम्पोर्ट गरिराख्नु पर्दैन। खाली के गर्नुपर्छ? वर्ल्डलिङ w इज इक्वल टु न्यू वर्ल्डलिङ। एउटा उहाँसँग एक्सटेन्सन कोड छ अरे। यहाँनिर के भइदिन्छ? अब उहाँले कल गर्नु छ भने w.complain यसरी एउटा एक्सटेन्सन कोड लगाएर बल्ल के हुन्छ त? एउटा एक्सटेन्सन कोड लगाएर बल्ल के हुन्छ त? उहाँको कल ट्रान्सफर हुन्छ अनि वर्ल्डलिङको मेथड भित्र जान्छ। हामी स्ट्याटिक र इन्स्टान्स भेरिएबलहरू खासै हेरेको छैन, त्यसले त्यो इरेडाको यसलाई यही भित्र हाल्दिनु होला। ल उहाँले के गर्नुभयो? कम्प्लेन गर्नुभयो। त्यसपछि उहाँलाई भोक लाग्यो अरे। भोक लागेपछि उहाँले के गर्नुहुन्छ? कुकलाई बोलाउनुहुन्छ। अब कुक सेम टोलमा छ, त्यसले उहाँलाई खासै झन्झट छैन। उहाँले मोबाइल निकाल्नुभयो, कुकको नम्बर डायल गर्नुभयो अनि उहाँले केही एक्सटेन्सन हालिराख्नु पर्दैन। यसरी के भयो? कुकलाई कल गर्नुभयो। अहिलेलाई यो स्ट्याटिक वर्डलाई इग्नोर हानौँ, खालि हामीले मेथडको वर्कफ्लो मात्रै हेर्न खोजिरह है। त्यसपछि के हुन्छ? कुक पछि के भयो? उहाँको फेरि नेट चलेन, उहाँले फेरि के गर्नुभयो? कम्प्लेन गर्नुभयो अनि फेरि घरबाट आवाज आयो एसी नट वर्किङ भनेपछि उहाँले कसलाई कल गर्नुहुन्छ? इलेक्ट्रिसियनलाई। अब इलेक्ट्रिसियन यतिकै आउँदैन, ऊ पैसा लिएर पैसा चार्ज गर्छ नि त, त्यसले उहाँले के गर्नुहुन्छ? आर्गुमेन्टमा 500 दिनुहुन्छ। आर्गुमेन्टमा उहाँले के दिनुभयो? 500 भन्ने दिनुभयो। उसले एसी रिपेयर गर्छ अनि उसले आफ्नो पैसा चार्ज लिइसकेपछि चेन्ज रिटर्न गर्छ अनि उहाँले चेन्जलाई पकेटमा राख्नुहुन्छ। त्यसपछि फेरि सुत्नुभन्दा अगाडि उहाँको नेट चलेन अनि उहाँले फेरि के गर्नुभयो? कम्प्लेन गर्नुभयो अनि उहाँको दिन सकिन्छ। अब यो वर्कफ्लो कसरी भइरहेछ एकचोटि हामीले त्यो हेर्न खोजिरहेको है। अब अलिकति बोर हुनुभयो होला, केही छैन। ल एउटा यो सिनारीलाई सिमुलेट गर्न मात्रै खोज्छ अनि प्रशान्तजी हुनुहुन्छ भने अफेन्समा नलिनु, तपाईँको एउटा इक्जाम्पल मात्रै देखाउन खोज्छ है। अब वर्कफ्लो कसरी कहाँबाट कहाँ जान्छ एकचोटि हामीले त्यो हेर्न खोजिरहेछौँ है। यहाँनिर के हुन्छ त? जहिले पनि हाम्रो मेन मेथड चाहे सबसे माथि होस् चाहे सबसे तल होस्, फरक पर्दैन है। कुनै पनि हाम्रो जाभा क्लासमा मेथड माथि राखौँ तल राखौँ पोजिसनिङले फरक पर्दैन जबसम्म यो क्लासभित्र छ हैन। जबसम्म यो मेथड क्लासभित्र छ तबसम्म हामी यसको सिक्वेन्सलाई हामी मतलब गर्दैनौँ।
चाहे सबसे माथि होस् चाहे तल होस् चाहे बिचमा होस् प्रोभाइडेड कि के होस् त आफ्नो टोल अथवा यो ब्राकेट भित्र होस् जबसम्म मेथडहरू यो आफ्नो क्लासको ब्राकेट भित्र हुन्छन् तबसम्म खासै केही फरक पर्दैन है जबसम्म यो आफ्नो टोल अथवा यो ब्राकेट भित्र छ तबसम्म मेथड अगाडि पछाडि जहाँ भए पनि मतलब भएन जावा प्रोग्राम मजाले चल्छ अनि हाम्रो जावामा मेथड नेस्टिङ एलाउड छैन यानी कि एउटा घरभित्र अर्को घर हामीले हाल्न पाउँदैनौँ है एउटा टोलमा एउटा घरभित्र अर्को घर हाल्न पाइँदैन एउटा सानो कुरा बुझेर राखौँ मेथड के छ आफ्नो ब्राकेट यहाँदेखि यहाँसम्म चलाइरहेछ अनि अर्को मेथड अर्को ठाउँबाट चलाइरहेछ यसले एक अर्काको बाउन्ड्रीलाई एफेक्ट गर्दैन अनि जहिले पनि जावामा हामी प्रोग्राम लेख्दाखेरि स्टार्टिङ पोइन्ट भनेको के हुन्छ त जहिले पनि हाम्रो मेन मेथड हुन्छ अनि जावा हाम्रो कसरी फ्लो हुन्छ त कुनै पनि मेथडमा टप टु बटन मैले यो प्रश्न भन्ने क्लासलाई रन गर्ने बित्तिकै के हुन्छ जहिले पनि जावाले खोज्न थाल्छ मेन मेथड कहाँ छ भनेर उसले खोज्यो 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 अनि यहाँनिर भेटिदियो मेन मेथड यहाँ छ उसले भेट्यो अनि जहिले पनि के गर्छ कुनै पनि मेथडमा जावा टप डाउन एप्रोच फलो गर्छ जहिले पनि के हुन्छ माथिबाट तल जान खोज्छ स्टेप बाई स्टेप अब सुरुमा के भयो यो ग्रीन कलर हाइलाइटेड छ भनेको अहिले यहाँनिर यो लाइनमा गयो त्यसपछि अर्को लाइनमा जान्छ सिस्टम डट आउट डट प्रिन्टएलएन हैन के भयो उहाँले ब्रस गरिराख्नु भएको छ ल ब्रस गरिसकेपछि के हुन्छ उहाँको यसरी उहाँले नेट चलेन भनेर के आउटपुट आउँछ यो लाइनमा गयो जावाको वर्कफ्लो त्यसपछि उहाँले के गर्नुहुन्छ डब्लु डट कम्प्लेन डब्लु डट कम्प्लेन अब कहाँनिर गइदिन्छ त यहाँनिर डब्लु डट कम्प्लेन अब भनेको कहाँनिर जान्छ वर्ल्डिङ भन्ने क्लासको कम्प्लेन भन्ने मेथड भित्र गइदिन्छ अनि त्यो मेथडमा गइसकेपछि अब के हुन्छ त यहाँनिर पनि स्टेप बाई स्टेप गइरहेको हुन्छ माथिबाट तल पहिलो लाइन त्यसपछि सेकेन्ड थर्ड फोर्थ त्यसरी हुँदै जान्छ अनि के हुन्छ यसरी गरिसकेपछि जब यो मेथड सकिन्छ तब फर्केर कहाँ आउँछ त जहाँबाट यसले एक्जिट गराएको थियो अघि के थियो त हाम्रो डब्लु डट कम्प्लेनबाट यो मेथड कल भइरहेको थियो हैन भनिसकेपछि अब के हुन्छ त यो मेथड जब कम्प्लिट भइदिन्छ वर्कफ्लो फर्केर कहाँ आइदिन्छ त यही कम्प्लेन भन्ने मेथडको सेमिकलन पछाडि आइदिन्छ यानी कि कुक भन्ने लाइनमा गइदिन्छ अनि कुकमा के हुन्छ त अब सबैलाई हाइलाइट गर्दै डिबग गर्नको लागि अब यो कुक भन्ने मेथड कल हुनेवाला छ अब के हुन्छ त कुक भन्ने यही टोल भित्र छ यही टोल भित्र हुने बित्तिकै के भयो त यसरी फुड इज प्रिपेयर्ड भनेर कुक आउँछ खाना बनाउँछ फर्केर जान्छ हैन अब कुकको काम सकिसक्यो काम सकिसकेपछि के हुन्छ त ऊ आफ्नो घर फर्केर जान्छ अनि प्रशान्तजीको वर्कफ्लो कुक भन्ने मेथड जुन कल गर्नु भएको थियो त्यो मेथडको नेक्स्ट लाइनमा स्टार्ट हुन्छ अथवा सेमिकलन पछाडि स्टार्ट भइदिन्छ त्यसपछि फेरि उहाँको नेट चलेन वर्कफ्लो कहाँ गइदियो यो कम्प्लेन भन्ने मेथडमा स्टेप बाई स्टेप माथिबाट तल हुँदै मेथडहरू फ्लो हुन्छ अनि फेरि के भयो कम्प्लेन भन्ने मेथड सकिने बित्तिकै उहाँको नर्मल वर्कफ्लो सुरु हुन्छ उहाँको एसी चलेन अनि उहाँले इलेक्ट्रिसियनलाई कल गर्नुभयो इलेक्ट्रिसियनले 300 चार्ज गर्छ उहाँले के गर्नुभयो इलेक्ट्रिसियनले एसी रिपेयर गर्छ रिटर्न गरिसकेपछि के हुने भयो उहाँलाई चेन्ज रिटर्न गर्छ अनि यहाँनिर चेन्जमा के छ उहाँको रिटर्न 200 रुपीज आइदियो होला यहाँनिर फोकस गरौँ यो डिबग मोड एकचोटि एक्सप्लोर गर्नु होला धेरै राम्रो छ जो कोडिङ गर्न चाहनुहुन्छ प्रोग्रामर बन्न चाहनुहुन्छ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिबग चाहिँ सिक्नुहोस् है लाइन बाई लाइन तपाईको कहाँ प्रब्लम छ कुन भेरिएबलले कति ठाउँ खान्छ त्यो सबै हेर्न सजिलो हुन्छ इन्टमा अहिले के छ उहाँले 500 दिनुभयो इलेक्ट्रिसियनले 300 चार्ज गरेर उहाँलाई फर्केर 200 रुपैयाँ दियो अनि प्रशान्तजीको पकेटमा अहिले वालेटमा 200 पैसा रुपैयाँ बचेको छ
त्यसपछि फेरि वर्कफ्लो कहाँ गयो w.complain हैन वर्डलिङलाई कम्प्लेन गर्नुभयो त्यसपछि के भयो अनि यो पुरै प्रोग्राम सकियो उहाँ सुत्न जानुभयो अनि फेरि नेक्स्ट डे यसरी नै रिपिट हुन्छ अलिकति जसलाई यो एक्जाम्पल बेकार लाग्यो ठिकै छ मैले अलि रमाइलो गर्नलाई मात्रै खोजिरहेको थिएँ मेथडको वर्कफ्लो कसरी हुन्छ भनेर देखाउनलाई जहिले पनि सम्झिनुस् कुनै पनि क्लास हामीलाई रन गर्नु छ भने जहिले पनि स्टार्टिङ मेन मेथडबाट हुन्छ अनि मेन मेथडबाट के हुन्छ टप डाउन एप्रोच भइरहन्छ फर्स्ट लाइन सेकेन्ड लाइन थर्ड लाइन यस्तै गरी जबसम्म यो मेन मेथड सकिदैन तबसम्म त्यो प्रोग्राम चलिरहेको हुन्छ स्टार्टिङ फर्स्ट लाइनबाट एन्डिङ लास्ट लाइनबाट यसरी फ्लो हुँदै जाँदाखेरि अब कहिलेकाहीँ के भइदिन्छ त हामीले अरू कुनै मेथडलाई कल गर्नुपर्ने हुन्छ अब सपोज कम्प्लेन भन्ने मेथड यो यति कामहरू उहाँले हरेकचोटि आफ्नो मेन मेथडमै हाल्नु भएको भए कति भर्टिकल स्पेस खान्थ्यो कोडिङको कति बढी मेमोरी खान्थ्यो अनि कति रिपिटिसन हुन्थ्यो हैन त्यो रिपिटिसन घटाउनलाई उहाँले के गर्नुभयो उहाँले वर्डलिङ भन्ने एउटा क्लास बनाएर कम्प्लेन भन्ने मेथड बनाइदिनु भयो अनि के भयो त उहाँलाई अर्गनाइज गर्न सजिलो भयो त्यो उहाँलाई अब जब चाहिन्छ उहाँले यसरी कम्प्लेन भन्ने मेथड कल गरेर यो रिपिट हुने कोडहरू यसरी चलाइसक्नुहुन्छ अनि कसले के बोल्दै हुनुहुन्थ्यो माइक अनम्युट गरेर बोल्दा हुन्छ अथवा सोध्दा हुन्छ है अनि के हुन्छ जब यो एउटा पर्टिकुलर मेथड कम्प्लिट भइदिन्छ त्यो मेथड कम्प्लिट भइसकेपछि के हुन्छ वर्कफ्लो फेरि मेन मेथडमै फर्किन्छ कहाँनिर फर्किन्छ त ठ्याक्कै जहाँबाट कल भएको थियो त्यसैको नेक्स्ट लाइन अथवा त्यसको सेमी कलन पछाडि वर्कफ्लो कन्टिन्यू हुन्छ त्यसपछि के हुन्छ कुक भन्ने मेथड कल भइदिन्छ कुक भन्ने मेथडमा यो यसरी वर्कफ्लो तलदेखि माथि जान्छ जब कुक भन्ने मेथड पनि सकिन्छ तब फर्केर वर्कफ्लो आइदिन्छ त जाभाको यहीँनिर आइदिन्छ फेरि कम्प्लेन गर्यो यति वर्कफ्लो सकायो फर्केर फेरि यहाँनिर आयो एसी नट वर्किङ अनि उहाँले के गर्नुभयो इलेक्ट्रिसियन भन्ने मेथड कल गर्नुभयो फेरि यहाँनिर के भयो इलेक्ट्रिसियन भन्ने एउटा मेथड छ माथिदेखि तल यसले आफ्नो काम एक्जिक्युट गर्यो यहाँनिर सर्टेन प्यारामिटर आर्गुमेन्ट लियो सर्टेन आर्गुमेन्ट रिटर्न गर्यो हैन अनि रिटर्न गरेको कुरा उहाँले चेन्ज भन्ने भेरिएबलमा स्टोर गर्नुभयो अनि फेरि उहाँ सुत्नुभन्दा अगाडि के गर्नुभयो नेट चलेन अब कम्प्लेन त गर्नु पर्यो उहाँले के गर्नुभयो यसरी वर्डलिङ भन्ने क्लासको कम्प्लेन भन्ने मेथडलाई कल गर्नुभयो यसरी सर र माथिदेखि तलसम्म यसको कोड एक्जिक्युट हुन्छ अनि फेरि फर्केर यहाँ आइदियो अब यहाँ आइदियो अब उहाँको केही काम छैन यो मेथडमा हुने जति सबै कामहरू सक्यो उहाँ सुत्न जानुभयो अनि प्रोग्राम सक्यो यसरी हाम्रो वर्कफ्लो चलिरहन्छ जाभामा मेथडहरूमा चाहिँ ल हामी अब क्लास एन्ड अब्जेक्टतिर जाने सोचिरहेको थियौँ तर आज सायद भ्याउँदैन होला मेथडमा कसलाई केही कन्फ्युजन केही सोध्नु अथवा केही थप्नु छ भने भनौँ है सायद मैले यो राम्ररी नबुझाएको पनि हुन सक्छु हैन यो इक्जाम्पल अलि इनएप्रोप्रिएट होला त्यसले प्रशान्तजीलाई फेरि सरी भन्नु पर्यो यो हामी एक्जाम्पलको लागि मात्रै रमाइलोको लागि मात्रै गरेका थियौँ है ल यहाँनिर कसलाई केही भन्नु छ सोध्नु छ भने भनौँ है अनि एउटा एडभाइस दिन्छु तपाईहरु के गर्नुस् त जुनसुकै ल्याङ्ग्वेज यदि सिक्न चाहिराख्नु भएको छ त्यसको डिबगिङ भन्ने फंक्सनालिटी एकचोटि चेक गर्नुस् तपाई कोड गर्दाखेरि तपाईको प्रोडक्टिभिटी एकदमै बढेर आउँछ है एरर कहाँनिर छ कहाँ खोजिराख्नुहुन्छ खोजिराख्नु साटो के गर्छौं त हामी यसरी डिबगर हाल्दिन्छौं डिबगिङ पोइन्टहरु हाल्दिन्छौं अनि हाम्रो भेरिएबलहरु कहाँ छ के छ यसरी थाहा हुन्छ ल कसलाई केही सोध्नु छ के भन्नु छ एकचोटि अब आउने क्लासमा क्लास एन्ड अब्जेक्ट भनेर हेरेर आउनु होला नि है